नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। मंगलबार जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 9औं वार्षिकोत्सव मनाइयो। नेपालकै पहिलो पब्लिक लिमिटेडका रूपमा स्थापित लिमिटेडले वसन्त पञ्चमीको अवसरमा मनाएको हो 9औं वार्षिकोत्सव। कोभिड महामारीको वर्तमान समयमा मिडियाहरू अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको कम्पनीका अध्यक्ष डाक्टर विजय कुमार पौडेलको भनाई। ठूला केही विदेशी टेलिभिजन च्यानलहरू अझै पनि क्लिन फिड लागू गर्न नदिने पक्षमा रहेको अध्यक्ष पौडेलको जिकिर। 9औं वार्षिकोत्सवमा कम्पनीद्वारा उत्कृष्ट 9 जना कर्मचारीहरू सम्मानित। सर्वोत्कृष्ट कर्मचारीका रूपमा टेलिभिजनका डेस्क सम्पादक विनोद लामिछानेले पाउनुभयो सम्मानसहित पुरस्कार राशि। प्राविधिक तर्फका सुलभ मगरले पाउनुभयो उत्कृष्ट कर्मचारीको पुरस्कार। त्यस्तै सेवा पुरस्कारबाट कलावती चौधरी, विष्णु थापा, थर्कबहादुर कार्की, मोहन प्रसाद मैनाली, समीर तिमिलसेना र हरि सेलवालले पाउनुभयो पुरस्कार। जिल्ला संवाददातामा सप्तरीका विद्यानन्द राम सम्मानित। कार्यक्रममा बोल्दै सूचना सम्प्रेषणमा जनता प्रसारण तथा प्रकाशन निरन्तर अघि बढिरहेको समाचार प्रमुख नारायण भण्डारीको भनाई। कम्पनी अन्तर्गत जनता समाचार.com, जनता टेलिभिजन, जनता प्रकाशन, जनता डबली तथा रेडियो जनता 89.1 मेगाहर्ज सञ्चालित। मंगलबार सरस्वती मन्दिर, विद्यालय, शैक्षिक प्रतिष्ठान तथा साधना केन्द्रहरूमा विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइयो श्री पञ्चमी पर्व। विद्यार्जन, गायन, भाषण कला, कलाकारिता, संगीत लगायत क्षेत्रका साधकहरूले भक्तिभावले देवी सरस्वतीको निष्ठापूर्वक पूजा गरी मनाएका छन् श्री पञ्चमी पर्व। श्री पञ्चमी पर्वको अवसरमा हनुमान ढोका दरबारमा गरिएको थियो वसन्त श्रवण। वसन्त श्रवणमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायतका विशिष्ट व्यक्तित्वहरूको रहेको थियो सहभागिता। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा भइरहेको सुनवाईमा एमिकस क्युरी तर्फको बहस सुरु। सोमबार पक्ष र विपक्षको बहस तथा निवेदक तर्फको जवाफी बहस सकिएसँगै मंगलबारबाट सुरु भएको हो एमिकस क्युरीबाट बहस। संविधान संकटमा परेको भन्दै इजलासमाथि ठूलो जिम्मेवारी आइपरेको वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीको भनाई। संवैधानिक इजलासले 4 माघ यता निरन्तर सुनवाई गरिरहेको यो मुद्दामा एमिकस क्युरीबाट 5 जनाले गर्नेछन् बहस। कुनै विशेष मुद्दामा विज्ञको राय लिन अदालतले आवश्यक ठानेमा एमिकस क्युरी बोलाउन सक्ने व्यवस्था। एमिकस क्युरीले सम्बन्धित मुद्दाको पक्ष या विपक्षमा नलागी स्वतन्त्र र निष्पक्ष ढंगले आफ्नो राय दिन्छ भन्ने विश्वास। भागरथी भट्ट घटनाको प्रभावकारी अनुसन्धान गरी अपराधीलाई कारबाही गर्न महिला कानून व्यवसायीहरूको माग। घटनाको प्रभावकारी अनुसन्धान गरी अपराधीलाई कारबाही गर्न महिला कानून व्यवसायीहरूले बुझाए गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र। पीडित र उनका परिवारलाई न्याय दिलाउन महिला कानून व्यवसायीहरूको माग। देशव्यापी रूपमा भएका बलात्कारका घटनाहरूको सूक्ष्म अध्ययन गरी अपराधीलाई कारबाही गर्न नेपाल बार एसोसिएसन महिला समितिका अध्यक्ष अधिवक्ता रक्षा बस्नेतको माग। पेटमा भगरथी घटनाको अनुसन्धान अपराधीको नजिक पुगेको र अपराधीहरू छिट्टै पक्राउ पनि गृहमन्त्री थापाको भनाई। निर्मला पन्तको घटनामा जस्तो कमजोर अनुसन्धान नगर्न समेत गृहमन्त्री थापा समक्ष महिला कानून व्यवसायीहरूको माग। बालबालिका तथा महिलाहरूमाथि भइरहेको श्रृङ्खलाबद्ध घटनाले राज्य समेत र नागरिकको जीवन रक्षाको दायित्वप्रति लापरवाह भएको सरकारवालाहरूको आरोप। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस पौडेल पक्षको बुधबार बस्ने भनिएको जिल्ला सभापतिहरूको भेला स्थगित। पार्टी विधान र नेपालको संविधान दुवै संकटमा पर्दै गएको भन्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा पौडेल पक्षले बोलाएको जिल्ला सभापतिहरूको बैठक स्थगित। कांग्रेसको विधान अनुसार फागुन 7 गते महाधिवेशन गरिसक्नुपर्ने प्रावधान। अब विधान अनुसार 6 महिना मात्र समयावधि थप्न पाइने प्रावधान। केन्द्रीय समिति बैठकले महाधिवेशनबारे ठोस निर्णय लिने अपेक्षा गरिएको पौडेल पक्षीय जिल्ला सभापतिहरूको भनाई। साथै संसदको पुनर्स्थापना कि निर्वाचन भन्ने बारेमा पनि कांग्रेसले ठोस निर्णय लिनुपर्ने उनीहरूको भनाई। यता सर्वोच्च अदालतको निर्णय स्वीकार गरी अघि बढ्नुपर्नेमा कांग्रेस सभापति शेरबहादुर देउवाको जोड। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक बुधबार दिउँसो बस्ने। फागुन 7 गतेदेखि 10 गतेसम्मका लागि आह्वान गरिएको 14औं महाधिवेशन सम्भव नभएपछि नयाँ मिति तय गर्ने सम्बन्धमा छलफल हुने। महाधिवेशनको मिति परिमार्जन गरी नयाँ मिति तय गर्ने सम्बन्धमा छलफल गर्न केन्द्रीय कार्यसमितिको बैठक बस्न लागेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जानकारी।
बैठकमा पार्टीको आन्तरिक जीवन, क्रियाशील सदस्यता वितरण लगायतको विषयमा भएको प्रगतिको सम्बन्धमा पनि छलफल हुने प्रवक्ता शर्माद्वारा जानकारी। प्रतिनिधि सभा विघटनबारे सर्वोच्च अदालतले टुङ्गो लगाएपछि मात्रै नयाँ मिति तय गर्ने सम्बन्धमा समेत छलफल हुने प्रवक्ता शर्माको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 3 वर्षीय उपलब्धिमा दैनिक जिम्मेवारीलाई समेटेर सार्वजनिक गरेको नेकपा आन्दोलनरत पक्षको आरोप। सरकारले 3 वर्षको अवधिमा कुनै प्रभावकारी काम गर्न नसकेको नेताहरूको टिप्पणी। सरकारका नियमित जिम्मेवारीलाई पनि उपलब्धिका रूपमा व्याख्या गरिएको र सामान्य कामलाई पनि बढाई चढाई गरिएको नेताहरूको टिप्पणी। प्रधानमन्त्रीले असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन गरेपछि आफ्नो सत्ता जोगाउन सामान्य कामको समेत प्रशंसामा लागेको कांग्रेस नेताको भनाई। नयाँ शैक्षिक सत्र असारदेखि शुरू हुने शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठद्वारा जानकारी। नयाँ सत्रका लागि मन्त्रालयले तयारी गरिसकेको मन्त्री श्रेष्ठद्वारा जानकारी। शिक्षक सेवा आयोगमा रिक्त रहेका पदाधिकारीको नियुक्तिका लागि मन्त्री परिषदमा पठाइएको र छिट्टै टुङ्गो लाग्ने मन्त्री श्रेष्ठको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 105 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोनाका कुल संक्रमित संख्या 2,72,945 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यस्तै मंगलबार थप 79 जना कोरोना संक्रमित निको भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,69,303 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल देशभर 1,587 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2055 पुगेको मन्त्रालयको तथ्याङ्क। काठमाडौँ उपत्यकामा निर्माण गर्ने भनिएको मेट्रो रेल निर्माण गर्न रसिया इच्छुक। भौतिक पूर्वाधार मन्त्री वसन्त निम्वाङसँगको भेटमा रसियाले लगानी गर्न इच्छुक रहेको नेपालका लागि रसियाका राजदूत एलेक्सी नोभिकोभको भनाई। सोमबार भएको भेटवार्तामा रसियन रेलवेको तर्फबाट मन्त्रालय समक्ष आशय पत्र समेत बुझाइएको मन्त्रीको सचिवालयद्वारा जानकारी। पेटमा मेट्रो रेलको आवश्यकता रहेको तर प्रविधि र दक्ष जनशक्तिका साथै लगानीको समेत अभाव रहेको मन्त्री नेमवाङको भनाई। पेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्ध, रुसी सहयोगमा निर्माण भएका विगतका परियोजनाबारे छलफल भएको सचिवालयद्वारा जानकारी। जनकपुर चुरोट कारखाना, कृषि औजार कारखाना, बेरगन चिनी मिल र रोजिन एन्टरपाइन प्लान्ट बारे समेत छलफल भएको सचिवालयद्वारा जानकारी। डडेलधुरा सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको केन्द्र बन्न थाले पनि व्यवस्थित बस पार्क नहुँदा समस्या। डडेलधुराबाट 2048 सालदेखि कांग्रेस सभापति शेरबहादुर देउबा निरन्तर रूपमा विजयी हुँदै आए पनि बस पार्क निर्माणमा ध्यान नदिएको भन्दै स्थानीय आक्रोशित। साँघुरो र बस पार्क यात्रु र सवारी साधनको चापले थिगिन सक्नुको भिड बढेको स्थानीयको भनाई। धनुषाको कमला नगरपालिकामा मंगलबार एकजना महिला मृत अवस्थामा फेला परेको प्रहरीद्वारा जानकारी। कमला नगरपालिका वडा नम्बर 2 माझी झिटकैयामा अन्दाजी 35 वर्षीय संगीता देवी गडेरी राउत मृत अवस्थामा फेला परेको प्रहरीको भनाई। राउत बिहानै घर नजिकैको खेतमा मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय खजुरीद्वारा जानकारी। मृतक महिलाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम पठाइएको प्रहरीको भनाई। गैरावासी नेपाली संघ एनआरएनए-द्वारा निशुल्क रूपमा विश्वव्यापी टेलिहेल्थ सेवा सुरु। संघ अन्तर्गतको स्वास्थ्य समिति तथा वैदेशिक रोजगार तथा कल्याण विभागको संयुक्त प्रयासमा विश्वव्यापी विस्तृत टेलिहेल्थ सेवाको शुभारम्भ। टेलिहेल्थ सेवाबाट विश्वका कुनै पनि ठाउँमा बसोबास गर्ने नेपाली मूलका कुनै पनि व्यक्तिले लाभ लिन सक्ने एनआरएनए-द्वारा जानकारी। सेवा अन्तर्गत अनलाइन मार्फत चाहेको समयमा स्वास्थ्य विज्ञहरूसँग स्वास्थ्य परामर्श लिन सकिने एनआरएनए-द्वारा जानकारी। मनोचिकित्सक, मनोपरामर्शदाता, स्नायु रोग विशेषज्ञ, मृगौला रोग विशेषज्ञ र छारे रोगका विशेषज्ञहरू पनि यस टेलिहेल्थ कार्यक्रममा समेटिएको एनआरएनए-द्वारा जानकारी। भारतको मध्य प्रदेशमा यात्रुवाहक बस नहरमा खस्दा 42 जनाको मृत्यु। 54 यात्रु बोकेको बस पुलबाट नहरमा खसेकाले मृतकको संख्या बढ्न सक्ने प्रहरी अधिकारीहरूको भनाई। बसको क्षमता 32 जना यात्रु भए पनि बसमा 54 यात्रु सवार रहेको प्रहरीको भनाई। 7 जना यात्रु पौडिएर बाँच्न सफल भएको भारतीय सञ्चार माध्यममा उल्लेख।
म्यानमारमा सैन्य नेतृत्वलाई कु विरुद्ध सडकमा आन्दोलन गरिरहेकाहरूमाथि दमन भए गम्भीर परिणामको सामना गर्नुपर्ने संयुक्त राष्ट्रसङ्घको चेतावनी। नागरिकहरूको शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारको सम्मान हुनुपर्ने राष्ट्रसङ्घको भनाई। म्यानमारमा सेना विरुद्ध आन्दोलन चर्किँदै गएपछि इन्टरनेट सेवा अवरुद्ध। इन्टरनेटमाथि प्रतिबन्ध लगाउनु प्रजातान्त्रिक सिद्धान्त विरुद्ध भएको राष्ट्रसङ्घको भनाई। कुसँगै म्यानमारमा सेना विरुद्ध दैनिक रूपमा हुँदै आएको छ प्रदर्शन। निर्वाचनमा धाँधली भएको भन्दै सत्ता आफ्नो नियन्त्रणमा लिएको सेनाद्वारा प्रदर्शनलाई मध्यनजर गर्दै निषेधाज्ञा लागू। कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्डलाई विश्व स्वास्थ्य संगठन WHOले दिएको छ आपतकालीन प्रयोगका लागि अनुमति। भारतको सेरम इन्स्टिट्युटले उत्पादन गरिरहेको कोभिसिल्ड र दक्षिण कोरियाको एस्ट्राजेनेका SK बायोन्टेक उत्पादन गरेको खोपलाई WHOको अनुमति। कोभिसिल्ड सहित 2वटा खोपको गुणस्तर, सुरक्षा र प्रभावकारिताको अध्ययनपछि सूचीकृत गरेको WHOले जारी गरेको विज्ञप्तिमा उल्लेख। कोभिसिल्डको प्रभावकारिता 63% पाइएको र 18 वर्षभन्दा माथिका सबैजनालाई लगाउन मिल्ने WHOको विज्ञप्तिमा उल्लेख। राष्ट्रिय महिला लीग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाको जित। मंगलबार भएको खेलमा चन्द्रपुरद्वारा उदयपुरको चौदण्डी गढी नगरपालिका 2-1 गोल अन्तरले पराजित। चन्द्रपुरको जितमा रजनी ठोकर र दिलकुमारी राणाले गरिन् 1-1 गोल। चौदण्डीकी मनिता तामाङले फर्काइन् 1 गोल। जितसँगै 11 खेलमा 9 अङ्क जोड्दै चन्द्रपुर लिगको 6औं स्थानमा। लगातार 11 हार बेहोरेको चौदण्डी अङ्कविहीन रहँदै तालिकाको पुछारमा। देशव्यापी अन्तर्वडा टेबल टेनिस प्रतियोगिता चैत्र पहिलो साताबाट हुने। मंगलबार पत्रकार सम्मेलन गरेर देशव्यापी अन्तर्वडा टेबल टेनिस प्रतियोगिता चैत्र 2 गतेदेखि 7 गतेसम्म सञ्चालन गर्ने स्पेन इभेन्ट्स प्रणालीद्वारा जानकारी। वार्षिक कार्यक्रम अन्तर्गत रहेको प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुने आयोजकको भनाई। प्रतियोगितामा देशभरका वडाहरूबाट कम्तीमा 1000 खेलाडीको सहभागिता रहने आयोजकद्वारा जानकारी। प्रतियोगितामा वर्तमान शीर्ष 16 वरियता प्राप्त टेबल टेनिस खेलाडी बाहेकका अन्य खेलाडीहरूले भाग लिन सक्ने आयोजकद्वारा जानकारी। प्रतियोगिताको मेन्स र वुमेन्स एकलतर्फ प्रथम, द्वितीय र तृतीयहरूले क्रमशः 30,000, 15,000 र 7,500 रुपैयाँ नगद पुरस्कार पाउने। वेटरान्स एकलतर्फ प्रथम, द्वितीय र तृतीयहरूलाई क्रमशः 10,000, 5,000 र 2,500 प्रदान गरिने आयोजकद्वारा जानकारी। त्यसै प्रतियोगितामा सर्वाधिक पदक जितेर टिम च्याम्पियन बन्ने वडालाई 50,000 प्रदान गरिने आयोजकको भनाई। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।